पदाधिकारी सुब्बान अथवा यक्षम निर्वाचन क्षेत्र का विधायिका एवं स्कूल का प्रिंसिपल श्रीमती सुब्बा एनिमल हस्बेंड्री डिपार्टमेंट का ज्वाइंट डायरेक्टर अनि पंचायत जोन विभिन्न स्कूल बाट आउनु भएका शिक्षक शिक्षिका एवं विद्यार्थी भाई बहिनीहरू तपाईँहरूले सम्झिनुभयो होला मैले पनि भाषण गर्छ भनेर तर मेरो भाषण केही छैन भन्ने कुरो एमएलएले मन्त्रीले सबै कुरो बताइदिनु भयो र मेरो एक दुईवटा मैले सुन्दा सुन्दै हेर्दा हेर्दै मलाई मोर्चा लागेको कुरोहरू एक दुईवटा पेस गर्न चाहन्छु त्योभन्दा पहिल्यै स्वर्गीय कमला गुरुङ उहाँको परिवार उहाँको छोराछोरी अनि उहाँको नाता गोता सम्बन्ध सबैले र उहाँको जो गुठी बनिएको छ संस्था बनिएको छ जसको मार्फत आज भानु जयन्ती धुमधामसँग मनाउन पायौँ र उहाँको परिवारहरूलाई आमालाई बाउलाई सम्झिँदै आज 192 भानु जयन्तीको शुभ उपलक्ष्यमा हामी सबै यहाँ जम्मा भयौँ र स्मरण गर्यौँ हाम्रो भाषा नेपाली सरल भाषा कसले ल्याए किन ल्याए के जरुरी थियो अनि हामी यस विषयमा कति मेहनत गरिरहेछौँ अनि कति गर्नु बाँकी छ मलाई त यस्तो लाग्यो आज तिम्रोङ गाउँबाट एउटा कथा एउटा कविता म तिम्रोङ गाउँमा बसेको सुतेको र मलाई याद छ जहाँ नेपाली भाषाको जिब्रै नलाग्ने गाउँ नेपाली भाषालाई राम्रो उसमा प्रयोग गर्नु नसक्ने गाउँ खालि लेप्चा र सुब्बा मात्र बसेको गाउँ तर आज रामायणको पाठ यति शुद्ध यति सरल साँच्चै भानुभक्त तिम्रो पनि पुग्नु भएछ मलाई यस्तो लाग्यो मेरो अनुभव आजको 2 वर्ष अगाडि 192 भनेको 200 वर्ष अगाडि भानुभक्त जन्मेर भाषाको लागि एउटा घाँसी दरिद्र घाँसी गरिब घाँसी हामी जस्तै दुखी दाखी मान्छे घाँस काट्ने दुःख गर्ने खेतमा च्यानल खान्ने यस्तो मानिससँग ज्ञान बुद्धि पाएर अनि नेपालीलाई सरल भाषा नेपालमा एकदम कठिन भएको थियो जुन बेला पण्डितहरूले संस्कृत प्रयोग गर्ने क्षेत्री बाहुन खस भाषा भनेर गढवालतिरबाट ल्याएको अलिक ताटे पाल्ने नेपाली त्यति बेला नेपाली भनिसकिएको थिएन खस भाषा भनेर त्यो प्रयोग गर्ने त्यहाँका नेवारहरू टाटा र टुटु गर्ने पहाडका अरू जातिहरू गुरुङहरू अर्कै राईहरू अर्कै लिम्बूहरू अर्कै तामाङहरूको अर्कै ढङ्गले बोल्ने भाषा विभिन्न भाषाले एकदम छरपष्ट भएको समयमा भानुभक्तले संस्कृत रामायणलाई संस्कृत भाषामा लेखेको रामायणलाई सजिलो नेपालीमा उल्था गरेर सारा नेपाल इन्डियादेखि लिएर चारौँ तरफ जहाँ जहाँ नेपालीहरू छन् उहाँ उहाँ रामायणलाई सरल भाषामा हामी जसरी बोल्छौँ गाउँमा बस्तीमा सहरमा
जुन हाम्रो सरल नेपाली भाषा थियो खस भाषालाई सुधारेर एकदम सरल नेपाली भाषा भनेर उहाँले हाम्रो नेपाली समाजमा राखिदिनुभयो हामी थबक्क टिपेर अहिले भानु जयन्तीको उसमा आइपुगेका छौँ र उहाँले सम्झिनु हुँदैछ आजको 200 वर्ष अगाडिको आत्मा उहाँको हंसले पनि हामीलाई भानुभक्तको कविता भानुभक्तको विषयमा निबन्ध नानीहरू यहाँ आज के अरे कति राम्रो कार्यक्रम सांस्कृतिक कार्यक्रम भनौँ कविता पाठ भनौँ निबन्ध पाठ भनौँ या विभिन्न प्रोग्रामहरू थिए हामीलाई साँच्चै एकदम यो पढेको हुर्केको भाषा चाहिँ नेपाली भाषा हो र यसबाट हामी सबै काम काज दफ्तरको कुराहरूदेखि लिएर सबै कुरा आपसमा हाम्रो आदान प्रदान गर्ने भाषै यही भएकोले नेपाली भाषाको प्रचार यति छिटो अघि बढेर आइपुगेको छ अझ हामी भगवान् एउटा भानुभक्तजीलाई स्वर्गीय भानुभक्तलाई एउटा अर्को भगवान्को रूपमा हामी देख्छौँ उहाँ चाहिँ नअस्ताउने कार्य गरेर जानुभएको छ तपाईँ हामी चाहिँ अस्ताएको भानु बुढो भानु भनेको बुढो भान भनेको डाँडामा पुगे होला यहाँहरू कलिलो भानुहरू अस्त उदाउँदै गरेको भानुहरू आउँदै गरेको भानुहरू उहाँहरूलाई राम्रो ज्ञान बुद्धि यसरी दिएर अघि बढाउने जुन आयोजक कमिटीले गर्यो स्कुलले गर्यो शिक्षक शिक्षिकाले गरे यो गर्नु सजिलो त छैन भोलिदेखि गाली खाइन्छ हिजो अस्ति कति गाली खाइयो कहाँ स्कुलको बेन्च फुटाइयो नानीहरू राति गयो गुरुआमाहरू 12 बजीतिर फर्क्यो बुढाको गाली छोराछोरीको गाली घर मेरो आमा कहाँ गाकी अब गुरुआमाहरूलाई सर होला मेरो सर त भानुभयो तको नाममा त 12 बजी आउँछ जन्माएका छौँ हामीले देख्दा यहाँ गाउँको रन्जित भाइ हामीले देख्दा हामी के अरे सुशील तामाङ तर उहाँहरू राज्यको पत्र पत्रिकाको रिपोर्टरहरू हो डेली न्युज पेपरमा लेख्ने रिपोर्टरहरू हो हाम्रो गाउँ ठाउँको राम्रो नराम्रो राजनीति अराजनीति साहित्य संस्कृति सबै उदङ्गो पार्ने जम्मै समाजमा तयार पारिदिने यी भाइहरू हुन् किशोर भाइलाई बहुत बहुत धन्यवाद अनि हाम्रो रन्जित गुरुङ भाइलाई र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद आज यसको समय तयार पारिदिनु भयो समाजलाई तिखार्ने काम तपाईँहरूकोबाट भयो र समाजले कहिल्यै बिर्सिँदैन यहाँका हेडमास्टर यहाँका शिक्षक शिक्षिका र विभिन्न स्कुलबाट आउने सबैलाई धेरै धेरै बधाई विद्यार्थीहरूलाई गार्जियन सरलाई पनि अथवा जहाँ लिम्बू र तामाङ रोपेर लाचेर बसेको जग्गामा बडा नराम्रो हावा फैलाउने काम समाज विरोधीहरूको पार्टीको नेताहरू होइन यिनीहरू समाज विरोधीहरूको काम चल्दैछ अघि एमएलएले पनि कहाँ शिक्षक शिक्षिकाको नाम लिनुहुँदै थियो उहाँहरू अन्जान भएर पढेर निमुखा भएर पढ्नुपर्छ बुझ्नुपर्छ राजनीति देश राज्यको नबुझिकन गाउँमा अखारो बनिनु हुँदैन हाम्रो बहुत नोक्सान हुन्छ है तामाङ दाजुभाइहरूलाई लिम्बू दाजुभाइहरूलाई भोटे लाप्चे दाजुभाइहरूलाई जो आजको समाजमा हामी ओबिसी पनि भयौँ हामी एमबिसी पनि भयौँ हामी सेड्युल कास्ट पनि भयौँ हामी सेड्युल ट्राइब पनि भयौँ के हुँदै जाँदैछौँ चढ्दैछौँ हाम्रो राज्य बचाउनलाई कसैलाई नोक्सान पार्नलाई होइन कुनै जातिलाई उकासेर कुनै जातिलाई दबाउनु होइन तर सबै समाजलाई बचाउ गरेर सिक्किम राज्यलाई एकदम एकमुष्ट दल्लो बनाएर राखेर हाम्रो बचाउ
हेर्नु पर्छ नबुझ्ने छोटकरीका नेताहरू आउँछन् नेता भनाउँदो र आउँछन् गाउँमा भड्काउँछन् अब भड्किने समय छैन समय नै छैन भड्किने किन भड्किने भोटे लाप्चेलाई पहिला जसरी थियो त्यसरी बचाएर राख्ने नचलाउने न्याउन खोज्ने नचलाउने बचाएर राख्ने अनि भोटे लाप्चे दाजुभाइले पनि बुझिदिने तपाईँहरूलाई कसैले केही गर्दैन तपाईँहरूले पनि केही नगर्नुहोस् राजनीति खेल्नु मन छ भने पार्टी पोलिटिक्समा निस्किँदा हुन्छ तर जातीय कुरोमा गाउँघरमा झगडा हाल्नु हुँदैन क्षेत्री बाहुन दाजुभाइहरू तपाईँहरू नेवार दाजुभाइहरू तपाईँहरू ओबिसीमा पसिसक्नु भयो अब राष्ट्रको ओबिसीमा भोलि पस्नुहुन्छ त्यसको लागि राज्य सरकार मजदुर कोसिस गरिरहेको छ तपाईँ क्षेत्री बाहुन नेवार जोगी सन्यासी थामीलाई चाहिँ अब भारतको ओबिसीको भित्र हाल्नेमा हिन्दुस्तान मानेको थिएन भारत मानेको थिएन तर बिस्तार पकाउँदै पकाउँदै अहिले चरम सीमामा पुर्याउँदैछौँ हुनु हुनु लागेको बेला तपाईँहरू पनि भोटे लाप्चेलाई नाच खुच के नभनिदिनुहोस् उत्ता लिम्बू राईलाई पनि कति के नभनिदिनुहोस् तपाईँहरू पनि चुप लागेर बस्नुहोस् तपाईँहरूको भात हराएको छैन तार पार्दैछौँ अर्को भुटिया लेप्चा दाजुभाइहरू पनि होइन हामी को थियौँ त हौ सिक्किमको भोटे लाप्चे तर किन तामाङ र लिम्बूलाई दियो इत्यादि भनेर भुलेर पनि गाउँघरमा मराउ पराउमा कुरा नगरिदिनुहोस् सिक्किम तपाईँको पनि हो राई लिम्बू गुरुङ क्षेत्री बाहुन सबैको हो किनभने तपाईँले भन्छ डेन्जो लेप्चाले भुटियाले भन्छ डेन्जो लेप्चाले भन्छ मायोल्याम यो लिम्बूहरूले भन्छ सुखिम अझ अर्को अर्कोले के भन्दै नाम सिक्किम नामकरण गरेर तपाईँ हाम्रो साथमा छ सिक्किमलाई तपाईँ हामीले कहीँ बढाबाट पनि नबिगारौँ दाजुभाइ जसरी मिलेर बसेका छौँ त्यसरी बसौँ भुटिया लेप्चाको 12-13 सिटमा कोही आएर अगाड्दैन छुँदैन तपाईँहरूको 12 हातको टाँगोले पनि छुइदिँदैन कुनै नेता बगम भुसे नेता आएर सुनाए भने पनि तपाईँ नसुन्नुहोस् पनि छ अलिक गएर सोधेर यो कुरो के हो बुझेर मात्रै बात गर्नुहोस् भोटे लाप्चे दाजुभाइहरू पनि तपाईँहरूको हल्लिँदैन पार्टीले सरकारले सुरक्षा राखिदिएको छ एकपटक्कै हल्लिँदैन यो माथि आक्रमण हुँदैन आक्रमण हुनु दिँदैन पार्टीले पनि सरकारले पनि यसको लागि तपाईँले नि त्याग गरेको छ सरकार बनाउनु तपाईँले नि बलिदान दिएको छ कि तपाईँको सिट खोज्नुको लागि बलिदान दिएको छैन पार्टीमा हत्या गरेको छैन तपाईँको नि बलिदान र त्याग छ तपाईँको सिट हल्लिँदैन तामाङ र लिम्बूलाई संविधानले भारतको 342 जो संविधानको उसबाट पाएको हक ट्राइबलमा पस्यो उहाँको ठुलो विचार ठुलो हृदयले तामाङ र लिम्बूहरूलाई ट्राइबल नाम हालिदियो अब पाउनुपर्ने सिट त्यो सिटको लागि कागज पत्र मिटिङ चल्दैछ त्यो सजिलो छैन त्यो चाहिँ पार्लियामेन्टमा 541 मान्छेले भोट लाएर मात्रै सिट कहाँ हुन्छ के हुँदैन त्यो हुन्छ 541 एमपी खुसी हुनुपर्छ यहाँ हाम्रो सिक्किमका मुख्यमन्त्री स्वयं त खुसी भएर जानुभयो गरिदिनुभयो तर अब पार्लियामेन्टमा प्रधानमन्त्री राष्ट्रपति फेरि खुसी भएर पार्लियामेन्टमा अर्को संशोधन आउँछ त्यसपछि मात्रै हुन्छ त्यसको लागि लिम्बूहरू कति छ तामाङहरू कति छ जनगणना हुनुपर्छ टाउको बन्छ यतिजनाको यति चाहिँ सिट दिँदा हुन्छ भनेर फेरि पार्लियामेन्टमा एक महिना बाद तपाईँले गाली गर्दा भयो
ए माजन किन नखाको यत्रो सम्पत्ति छ किन नखाको भन्दा भयो निएन त हुँदै हुँदै त्यसकारणले खाने कुरो मर्जी बिमारले गर्दा ठाउँले गर्दा लाउने कुरो मर्जी यो प्रजातन्त्र चाहिँ इन्डियन डेमोक्रेसी यत्रो ठुलो छ बोल्ने भाषा खुसी आज सिक्किम सरकार मम्मी भन्न अघि गाली खायौँ हामीले तपाईँहरूले नानीलाई बाउ आमा नसिकाएर डेडी र मम्मी सिकायो आइपुग्यो तपाईँहरू कसलाई गर्छ गुरुबाउलाई बाबुआमालाई सरकारलाई होइन कसैको दोष होइन समयको समय आयो त्यसको समय आयो त्यसको समयलाई हामीले पक्रेर जानु पर्यो आउँछन् फुलहरू जम्मै तयारी पार्यो भने पनि यहाँ किन्न आउँछ विधायिकालाई भनेर विधायकलाई भनेर तपाईँहरूको ट्रेनिङ जग्गा जग्गा पञ्चायतलाई भनेर प्रत्येक पञ्चायतमा ट्रेनिङ गराउँ होटल म्यानेजमेन्ट हाउस किपिङ ड्राइभर टुरिस्ट गाइड इत्यादिको ट्रेनिङहरू यो सेन्टरमा गराउँ त्यो सेन्टरमा गराउँ त्यो सेन्टरमा गराउँ र हाम्रो नानीहरूलाई ट्रेनिङ दिउँ र यो इलाका जम्मैलाई टुरिस्टको डेस्टिनेसन बनाऊ टुरिस्ट ज्ञान पाए खुसी पाए र सबैलाई धन्यवाद दिँदै आफ्नो एक दुईवटा कुरा थियो यही समाप्त गर्न चाहन्छु धन्यवाद जय सिक्किम सांस्कृतिक कार्यक्रम कम्पिटेटिभ अथवा प्रतियोगितात्मक रूपमा नभएर अप्रतियोगितात्मक रूपमा थियो तरै भए पनि यसको हामी पुरस्कार वितरण गर्न लागिरहेछौँ र त्यसमा यसरी नै जातीय साजगाज नवमती वादनका निम्ति कर्णबहादुर हिमाल मेरो साथीहरूलाई म मञ्चमा निम्ति आउँछु गोविन्द महाजन प्राणाध्यापक नम्बु तथा महेश दाव प्राणाध्यापक पिङ्गोङले एउटा क्यास प्राइज र सर्टिफिकेट प्रमाणपत्र दिइनेछ र यो क्यास प्राइज हामीलाई डिसिएसओ पश्चिम जेडी एनिमल हस्बेन्ड्री एन्ड भेटनरी सर्भिस तथा जन्मभूमिका सम्पादक श्री रञ्जित गुरुङ उहाँहरूले प्रदान गर्नुभएको छ र उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै अब रिम्बिक जुनियर हाई स्कुलका एकजना प्रतिनिधिलाई आफ्नो प्रमाणपत्र तथा नगद राशि लिइदिनुहुन अनुरोध गरिन्छ स्कुल विद्यार्थीहरू हुनुहुन्न भने केही शिक्षकहरू हुनुहुन्छ उहाँहरूले लिइदिनु होला नम्बु उहाँहरू आइपुग्नु भएन होम मेलीको सर्टिफिकेट तथा नगद राशि लिइदिनुहुन म श्री एसटी लेप्चाज्यूलाई मञ्चमा निम्ति आउँदछु होम मेली होम मेलीपछि वेस्टर्न मोडल वेस्टर्न मोडल पछि डिआरके डिआरके कोही हुनुहुन्छ होला संस्कृतकार श्री अजित गुरुङले हामीलाई प्रदान गर्नुभएको छ साहित्यिक कार्यक्रमको सम्पूर्ण पुरस्कार श्री अजित गुरुङले हामीलाई प्रदान गर्नुभएको छ र प्रथम हुनुभएको छ श्री आरएल सुब्बा तिङ्रोङ प्रथम र दोस्रोलाई मात्र पुरस्कारको व्यवस्था गरेका छौँ भने त्यसपछि उँधो अङ्क ल्याउनु हुनेहरूलाई सर्टिफिकेट अर्थात् प्रमाणपत्र वितरण गरिन्छ रवि राई कविताको प्रथम पुरस्कार तिम्रोमा गयो भने कथा विधाको प्रथम पुरस्कार पनि तिम्रोमै गएको छ र उहाँ हुनुहुन्छ भीमलाल लिम्बू रामायण पाठ
केवल दराज स्कूलले मात्र यसमा भाग लिएको थियो र यो अप्रतियोगितात्मक रूपमा राखिएको थियो तरै भएला पनि यसमा हामीले सानो पुरस्कारको व्यवस्था गरेका छौँ र रामायण पाठका निम्ति आफ्नो पुरस्कार दिने रहन म रामायण वाचक टोलीका नायकलाई मञ्चमा निकाल्दछु यसै क्रममा श्री सुशील तामाङ पत्रकार भाइ सुशील तामाङ उहाँलाई पनि आफ्नो प्रमाणपत्र दिन हुन निवेदन गरिन्छ शिक्षा श्री केपी किम्बुलाई आफ्नो प्रमाणपत्र दिन हुन निवेदन गरिन्छ अब हामी आइपुगेका छौँ तर्क विधामा पर्छ औ हारजित अवश्य नै हुन्छ र केही मार्क्सले तलमाथि भएर पनि पराजित दलको ट्रफी लिने भाइ बहिनीहरू हुनुहुन्छ मिल्ली निम्न माध्यमिक विद्यालयका र मिल्ली निम्न माध्यमिक विद्यालयकी दल नायिका सृजना गुरुङ यदि हुनुहुन्छ भने आएर आफ्नो पुरस्कार लिइदिनुहोला उहाँ हुनुहुन्छ हिमबहादुर राई मिल्ली जुनियर हाई स्कुल हिमबहादुर राई पेस गर्नुभएको थियो र भाइलाई धेरै धेरै बधाई अन्तिम आकर्षण हाजिरी जवाब प्रतियोगिता अर्थात् क्विज कम्पिटिसन यसमा भाग लिने चारवटा दलहरूमध्ये सर्वप्रथम हामी भाग लिने दलहरूलाई जो आज पराजित बनेका छन् उनीहरूलाई पुरस्कार दिनेछौँ एनटिकेजी कुनै पनि एनटिकेजीका कुनै पनि विद्यार्थीहरू आएर आफ्नो सर्टिफिकेट्स लिइदिनुहोला यसपछि डिआरके रनर अप अर्थात् पराजित दल दोस्रो स्थानमा रहेको कम्पिटिसनको विजयी दल धरा माध्यमिक विद्यालय यसरी आजको हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि यहीँ समापन गरिन्छ र मुख्य समारोहसँग पनि म उदय चन्द्र खनाल ओझल हुन चाहन्छु नमस्कार